नमस्कार, ग्लोबल न्यूज में स्वागत छ, म सुदर्शन आचार्य। नमस्कार, म प्रनिशा लक्ष्मी। सुरुमा हेडलाइंस। सत्ता साझेदार दलले पांच दिन में न्यूनतम साझा कार्यक्रम तय गर्ने निर्णय गरेको छ। यसको संयोजक एमाले अध्यक्ष केपी शर्मा ओलीले गर्नुभएको छ। बलुवाटारमा आज बसेको सत्ता गठबन्धनको बैठकले यस्तो निर्णय गरिरहँदा सात दलीय गठबन्धनका तीन पार्टी भने सहभागी थिएन। सत्ता साझेदार दलले पांच दिनभित्र न्यूनतम साझा कार्यक्रम तय गर्ने निर्णय गरेको छ। बिहिबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको सत्ता गठबन्धनको बैठकले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई संयोजक बनाएर पांच दिनभित्र न्यूनतम साझा कार्यक्रम तय गर्ने निर्णय गरेको हो। आजको बैठक चाहिँ विशेष गरेर यो प्रमुख सत्ता साझेदार दलहरूको आज हामी बैठक बस्यौँ। केही दलका साथीहरू उपस्थित हुन त पाउनु भएन, तर हामीले चाहिँ एउटा के चाहिँ एउटा निर्णय गरेका छौँ भने एउटा न्यूनतम साझा कार्यक्रम तय गर्ने, पाँच दिनभित्र न्यूनतम साझा कार्यक्रम तय गर्ने र यो प्रमुख सत्ता साझेदार दल को संयोजकको रूपमा हामीले एमाले अध्यक्ष आदरणीय केपी शर्मा ओलीलाई हामीले संयोजकका रूपमा अगाडि बढाउने निर्णय भयो। पांच दिन भित्र न्यूनतम साझा कार्यक्रम तय गर्ने निर्णय गरेको सत्ता गठबन्धनले प्रत्येक दलबाट एक एक जना सदस्य समेत राख्ने भएको छ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेका अनुसार संयन्त्रको बैठक शुक्रबार नै बस्न सक्ने समेत बताइएको छ। प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एमाले अध्यक्ष केपी शर्मा ओली, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन सहभागी भएको उक्त बैठकमा मन्त्रालय भागभण्डाबारे पनि छलफल भएको थियो। त्यसै गरी मन्त्रीमण्डल विस्तारका विषयमा छलफल भएको समेत उनले बताएका छन्। मन्त्रीमण्डल विस्तार गर्दा योग्यताको आधारमा विस्तार गरिने भन्ने विषयमा पनि छलफल भइरहेको गृहमन्त्री लामिछानेको भनाइ छ। मन्त्रीमण्डल विस्तारका विषयमा छलफलहरू चलेको छ, त्यही पछाडि या अगाडि गर्ने भन्ने कुरा होइन कि हामीले यसपटक चाहिँ मन्त्रीमण्डल विस्तार गर्दाखेरि विषय विज्ञहरू भए राम्रो हुन्छ, किनभने मन्त्रालय एउटा मन्त्रालय जसले सम्हाल्न सक्छ त्यही मान्छेले तुरन्तै अर्को मन्त्रालय सम्हालिरहेको जुन परिप्रेक्ष्य देखेका थियौँ हामीले, त्यसलाई चाहिँ मिनिमाइज गर्ने एक किसिमको हाम्रो समझदारी हुने समझदारीका लागि हामी कोसिस गरिरहेका छौँ। उद्देश्य प्राप्तिका लागि न्यूनतम साझा कार्यक्रम बनाएर हामी के का लागि सरकार गठन भएका हौँ, हामी के का लागि सरकारमा छौँ भन्ने कुरा तय गर्ने हो। त्यो तय गर्नका लागि हामीले यो एउटा संयन्त्र बनाएका हौँ। त्यस पछाडि त्यसमा उहाँहरूका मागहरूभन्दा पनि उहाँहरूका एजेन्डाहरू पनि समावेश हुने नै छन्। ती एजेन्डाहरू नागरिकसँग जोडिएकै एजेन्डाहरू हुन्छन् भनेर अध्यक्षज्यूले पनि बताउनु नै भएको छ। सरकार के का लागि र कसरी सञ्चालन गर्ने भन्ने कुराको तय गर्न न्यूनतम साझा कार्यक्रम बनाउन लागेको सत्ता गठबन्धनको साँचो भने प्रधानमन्त्री प्रचण्डसँग नभएर ओलीसँग छ भन्ने यसले स्पष्ट देखिएको छ। यद्यपि जसले नेतृत्व पाए पनि न्यूनतम साझा कार्यक्रम तय गर्दा सत्ता गठबन्धनको हितभन्दा जनहित र राष्ट्रहितमा केन्द्रित भएर वर्तमान दलहरूप्रति घट्दै गएको जनविश्वासलाई चिर्ने खालको आउनु आवश्यक छ। ग्लोबल टेलिभिजन एचडीका लागि क्यामेरामा नरेश मुक्तानका साथमा अभिषेक सापकोटा, काठमाडौँ। प्रचण्ड नेतृत्वको सरकार गठन भएसँगै संसदको पहिलो बैठक पुस 25 गते बस्दैछ।
सरकार को सिफारिश में राष्ट्रपति विद्यादेवी भंडारी ने प्रधानमंत्री ने शपथ ली 13 दिन को समय राखे पहिलो बैठक आह्वान गर्नुभएको हो। पहिलो बैठक में नै संसद में विश्वास को मत लिने अनुमान गरिए पनि प्रधानमंत्री दाहाल ने यह प्रक्रिया पुसको अन्ततिर सार्नुभएको छ। प्रधानमंत्री पुष्पकमल दाहाल नेतृत्व को सरकार गठन भएसँगै आगामी पुष 25 गते संसद को पहिलो बैठक आह्वान गरिएको छ। पहिलो बैठक में नै विश्वास को मत लिन सक्ने बताइए पनि त्यसको तयारी में भने प्रधानमंत्री प्रचंड नरहेको बुझिएको छ। सरकार को सिफारिश में राष्ट्रपति विद्यादेवी भंडारी ने 13 दिन को समय राखेर 25 गते सोमवार दिवसो 1 बजे संसद को पहिलो बैठक आह्वान गरेकोले सोही दिन प्रचंडले विश्वास को मत लिने धेरैले अनुमान गरे पनि पुष महीना भित्र मात्रै प्रचंडले विश्वास को मत लिने तयारी गरेको बुझिएको छ। प्रधानमंत्री को शपथ लिएको 1 महीना भित्र विश्वास को मत लिनुपर्ने संवैधानिक व्यवस्था रहे पनि प्रचण्डले पुष महीना भित्रै विश्वास को मत लिन लागेका हुन्। नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा, जसपा, जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टी सहित 3 स्वतन्त्र सांसद सहित 169 सांसद को समर्थन में प्रधानमंत्री बनेका प्रचण्डले अन्य दलहरूलाई पनि सहभागी गराएर वा समर्थन जुटाएर विश्वास को मत लिने तयारी गरेको पनि माओवादी केन्द्रले बताएको छ। जस अनुसार प्रचण्डले नेकपा एकीकृत समाजवादीसँग छलफल नै थालेका छन्। अर्कोतर्फ प्रधानमन्त्रीले विश्वासको मत लिनु अघि सत्ता गठबन्धनमा रहेका दलहरू बीच मन्त्रीहरूको भागभण्डाको बाँडफाँड हुने वा नहुने भने यकिन भइसकेको छैन। विश्वासको मत लिनु पूर्व नै सबै मन्त्रालयको भागभण्डा टुङ्ग्याउने कसरत भइरहेको बताइए पनि बाहिर रहेका साना दल र स्वतन्त्रलाई समावेश गराउने प्रचण्डको रणनीति छ। विशेष गरी वर्तमान सरकारलाई 7 दल र 3 स्वतन्त्रको समर्थन रहेको तथा नेकपा एकीकृत समाजवादी पनि सरकारमा आउने तयारी गरिएकोले मन्त्रीमण्डलले पूर्णता पाउन समय लाग्ने हुँदा विश्वासको मत पश्चात सरकारले पूर्णता पाउने पनि सत्ता साझेदार दलका नेताहरूले बताएका छन्। यसैबीचमा सत्ता साझेदार दलहरूले आगामी 5 दिनमा न्यूनतम साझा कार्यक्रम तय गर्ने पनि निर्णय गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी ओलीलाई संयोजक तोकेर न्यूनतम साझा कार्यक्रम ल्याउन लागि हो। यसका लागि सत्ता सहयात्री दलबाट 1-1 जना सदस्य समेत रहने छन्। पहिलो चरणमा 8 सदस्य मन्त्रीमण्डल गठन गरेका प्रचण्डले सरकारको नीति तथा कार्यक्रमको जिम्मा भने एमाले अध्यक्षलाई सुम्पिएका छन्। संविधान अनुसार आम निर्वाचन पछिको सरकारले पहिलो पटक विश्वासको मत लिएपछि 2 वर्षसम्म अविश्वास प्रस्ताव राख्न नपाइने व्यवस्था छ। तर विश्वासको मत गुम्दै बहुमत संख्या नदेखिएको खण्डमा भने पूर्ण विश्वासको मत दिनुपर्ने संविधानविदहरू बताउँछन्। ग्लोबल टेलिभिजन एचडीका लागि सुदर्शन आचार्यको रिपोर्ट। तत्कालीन 5 दलीय गठबन्धन विभाजन भएसँगै नेकपा एकीकृत समाजवादी सरकारमा जाने वा नजाने भन्ने विषयमा अन्योलग्रस्त देखिएको छ। दलका शीर्ष नेता नेकपा एमालेको गठबन्धनमा रहेर सरकारमा जाने र वाम एकता गर्ने मनसायमा छन्। दोस्रो तहका नेता भने प्रतिपक्षमा बस्नुपर्ने अडानमा रहेका छन्। यसले पार्टीको भविष्य थप संकटमा परेको विश्लेषण समेत गर्न थालिएको छ। माधव नेपालको नेतृत्वमा रहेको पार्टी नेकपा एकीकृत समाजवादी सरकारमा जाने वा नजाने भन्ने विषयमा पार्टीभित्रै फरकमा देखिएको छ। तत्कालीन 5 दलीय गठबन्धन भङ्ग भएपछि एक्लिएको नेकपा यस प्रचण्ड नेतृत्वको सरकारमा जान चाहेको चर्चा चलिरहेको छ। पार्टीभित्रका शीर्ष नेताहरू सरकारमा सहभागी हुने मनस्थितिमा रहेका छन्। तर पार्टीभित्रका दोस्रो वरियताका नेताहरू अहिले नै सरकारमा सहभागी नभई पार्टीको संरचना सुदृढ गर्नुपर्नेमा जोड दिन थालेका छन्। पहिलेलाई सम्भावना देख्दिनँ, तर राजनीतिमा सम्भावना, राजनीति नै सम्भावनाको खेल हो भन्छन्। अहिले खासै सम्भावना छैन, तँ पनि हेरौँ, त्यो त परिस्थिति जान्ने कुरा नै हो। भोलि के हुन्छ चाहिँ भन्न सकिँदिनँ म। हामीले आफ्नो पार्टी नै यसलाई अलिकति पुनर्गठित गरेर अहिले विगतमा हामीले कसरी पार्टीलाई बनाउनु पर्थ्यो भएन भन्ने यसो समीक्षा गरेर अगाडि जाने भए भएर, त्यसले गर्दा यसमा कुनै सम्भावना छैन। हामी यो पार्टीलाई पुनर्गठन गरेर नयाँ ढङ्गले अगाडि जाने कुरा नै हो। यता पार्टी अध्यक्ष माधव कुमार नेपाल र सम्मानित नेता झलनाथ खनाल भने सरकारमा सहभागी हुनका लागि प्रधानमन्त्री पुष्पकमल दाहालसँग निरन्तर संवाद गरिरहेका छन्। त्यसँगै अहिलेको गठबन्धनको शीर्ष दल नेकपा एमालेसँग समेत अध्यक्ष माधव कुमार नेपाल लगायतका नेताहरूले छलफल गरिरहेका छन्। नेकपा एकीकृत समाजवादीका शीर्ष नेताहरू सरकारमा सहभागी भएर वाम एकताको कुरा गरिरहेका छन्।
तर पार्टीभित्र भने सरकारमा जाने वा प्रतिपक्षमा बस्ने भन्ने कुनै पनि सहमति जुट्न नसकेको नेताहरू बताउँछन्। यो सरकारमा जाने कि नजाने भन्ने विषयमा आज हामी टुङ्गोमा पुगिरहेका छैनौँ। सरकार कुन ढङ्गले अगाडि बढ्छ, 30 दिनभित्र उसले विश्वासको मत लिँदाखेरि कस्ता कार्यक्रमहरू अगाडि ल्याउँछ, कुन कुन नीतिबाट अगाडि बढ्छ, अनि राजनीतिक दलहरूसँग गर्ने उसको व्यवहारलाई कसरी आफूले त्यसलाई परिभाषित गर्छ र कस्ता एजेन्डामा काम गर्न चाहन्छ, उसका प्राथमिकता के हुनेछन् भन्ने जस्ता धेरै विषयहरूलाई नसोचिकन अहिले नै यो सरकारको पक्ष वा विपक्षमा उभिने भन्दा पनि उसको कार्यक्रम हेरेर अध्ययन गर्ने हाम्रो सोचाइ छ। सामान्यतया यो हामीसँग परामर्शमा गठन भएको सरकार होइन, यसकारण यो सरकारमा सहभागी हुने कुरा हाम्रो लागि प्राथमिकताको विषयवस्तु बनेको छैन। यता नेकपा एमाले नेताहरू भने एकीकृत समाजवादी सरकारमा आउन चाहे बाटो खुला रहेको तर अहिले नै पार्टी एकता असम्भव रहेको बताउँछन्। छलफल हुने सामान्यतया अब यो निर्वाचन पछिको वातावरण भनेको जनताले म्यान्डेट पाएर आएका पार्टीहरूका बिचमा धेरैभन्दा धेरै पार्टीको समर्थन यो सरकारलाई दिलाउनका लागि लागिपर्ने कुरालाई म अन्यथा भन्दिनँ, त्यो लागिपर्नुपर्छ। धेरैभन्दा धेरैलाई समेटेर जाने कुरा नै हाम्रो पनि त्यस अनुसारकै धारणा हो। पार्टी एकीकरणको कुरा चाहिँ म अहिले त्यस्तो सम्भावना तत्काल देख्दिनँ। जब भने हामीले त पहिलेदेखि मतलब चाहिँ ढोका खुला छ त भनेकै छौँ, हामी चाहिँ आउनेलाई रोक्ने पक्षमा त छैनौँ, तर पार्टी एकता भइहाल्छ भन्ने चाहिँ मलाई लागेको छैन अहिले तत्काल। गत मङ्सिर 4 भएको आम चुनावमा प्रतिनिधि सभाको प्रत्यक्षमा 10 सिट हात पारेको एकीकृत समाजवादीले समानुपातिकमा भने थ्रेसहोल्ड समेत कटाउन सकेको छैन। अर्कोतर्फ एमाले विभाजनका बेला ओलीलाई प्रतिगामी देख्दै सबैभन्दा ठूलो संगठन विभाजन गरेको नेकपा यसलाई एमाले तत्कालै स्वीकार्ने अवस्था पनि देखिँदैन। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा विजय ठकुराडीका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ। अब ग्लोबल भोइस। नेकपा एमालेका अध्यक्ष केपी ओलीको साथ पाएर माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्री बनेसँगै फेरि वाम एकताको चर्चा हुन थालेको छ। बाहिर रहेको एकीकृत समाजवादीलाई समेत मिलाएर एकता गर्ने विषयले प्राथमिकता पाएको छ। यसै सन्दर्भमा ग्लोबल भोइसमा आज हामीले सर्वसाधारणलाई सोधेका छौँ, वाम एकताबारे भइरहेको बहसलाई के भन्नुहुन्छ? अहिले चाहिँ वाम एकताको प्रयासबाट सत्ता गठबन्धनमा जान नेताहरूलाई फाइदा छ भने गाम गठबन्धन खासमा भयो भनेदेखि त्यसको अर्थ चरितार्थ हुँदाखेरि जनतालाई र देशलाई फाइदा छ। यथार्थमा एकता हुनु स्वाभाविक हो, यो राष्ट्रको आवश्यकता पनि हो, तर स्वार्थको लागि एकता गर्ने जुन हिजोदेखिको एउटा इतिहास छ त्यसबाट सशङ्कित छन्। यसले जनतामा कुनै किसिमको एउटा किसिमको उत्साह देखिँदैन किनभने हरेकले आफ्नो स्वार्थको लागि वाम एकता गरेको अवस्था छ। वाम एकता साँच्चिकै एकताको निम्ति राम्रो छ, यो पक्ष विपक्ष भन्दाखेरि पनि, तर जुन चाहिँ पहिलाको जस्तो जुन रबाब थियो, जुन चाहिँ 2-3 वर्ष अगाडि जसरी चाहिँ उहाँहरूले वाम एकता भनेर गर्नुभयो, तर साँच्चिकै वाम एकता त भइरहन्छ, पद प्रतिष्ठाको निम्ति चाहिँ उहाँहरूले एकता गर्नुभएको रहेछ, त्यो हिसाबले चाहिँ त्यो गलत हुन जान्छ कि यो अपवित्र भन्न यसलाई अलि मिलिँदैन वाम वाम भएपछि। तर यो नेपालमा यस्तो गठबन्धन भएको भएर यो कालान्तरसँग चलेको देखाएको छैन, भएछ भने देशको लागि राम्रो हो, वामपन्थीको लागि पनि राम्रै भयो, देशको लागि पनि राम्रो हो, त्यो सम्भावना म देख्दिनँ। अहिले तत्कालको क्षणिक फाइदाको लागि त होला तर यो टिक्दैन। अहिले हाम्रो नेपालको कन्टेस्टमा हेर्ने हो भने यो टिका धेरै पटक भयो त्यस्तो। यो वाम एकता नेपालमा काहीँ नभएको सत्ताको खेल छ होइन, अब के भन्ने, अब दक्षिण एसियामा नभएको नेपालमा हुन्छ, नेपालमा नभएको काहीँ नभएको जात्रा नेपालमा हुन्छ। तपाईँको अब यो वाम एकता चाहिँ तपाईँ आफूलाई पद प्राप्ति गर्नको लागि होइन, पद प्राप्तिको लागि नेताहरू चाहिँ आफ्नो पार्टी आफ्नो गठबन्धन आफ्नो पार्टीको सिद्धान्त जनताले दिएको म्यान्डेटलाई कुनै पनि हिसाब किताब नगरिकन आफ्नो सत्ता लोलुपताका रूपमा सत्ता स्वार्थका रूपमा चाहिँ नेताहरूले अहिले लिनाले यो अवस्था आएको हो। अब त्यो के हुन्छ भने वाम एकता अब अर्को एकता भन्ने कुरा पनि राम्रो कुरा होइन, स्वतन्त्र चलाउनुपर्छ भन्ने हो। देशका लागि कुनै पनि एकताले काम गरेको छैन अहिलेसम्म, हामीले राजनीति बुझेको 46 सालदेखि स्पष्ट रूपमा अहिलेसम्म स्वार्थभन्दा बाहिर केही पनि छैन, देखेकै छैन। भनेपछि अनि वाम एकता भन्नु, दक्षिण एकता भन्नु, उत्तर एकता भन्नुको कुनै अर्थ छैन, प्रश्न भनिदिएको मैले चाहिँ अहिले। अब
यिनीहरूको अब जे मन लाग्यो त्यही गर्दै गरिहाल्दो रहेछ के गर्नु यो सात आठवटा गठबन्धन गरिराखेको छ त्यो सात आठवटाको विचार मिल्दैन र विचार नमिल्दाखेरि यो फेरि जनताले दुःख पाउने हो अर्कामा नि हातमा भोट दिन जानु हो लाइनमा खडा हुने हो भोट दिने हो भोट दिने बित्तिकै उनीहरूले केही हेर्ने होइन महान्यायाधिवक्ता दिनमणि पोखरेलले 29औं महान्यायाधिवक्ताको पदभार ग्रहण गर्नुभएको छ आज कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्कीसँग शपथ ग्रहण गरे लगत्तै महान्यायाधिवक्ताको कार्यालय पुगेर पोखरेलले पदभार ग्रहण गर्नुभएको हो पदभार ग्रहणपछि उहाँले न्यायको क्षेत्रलाई सिरिठाडो बनाएर हिँड्न सक्ने वातावरण बनाउनु पर्ने धारणा राख्नुभयो उहाँले न्याय क्षेत्रमा भएका समस्याहरूको समाधान खोजेर अगाडि बढ्नुपर्ने समेत उल्लेख गर्नुभयो उहाँले सरकारी वकिलहरूको सेवा शर्त सम्बन्धी छुट्टै ऐन ल्याउन आफ्नो तर्फबाट गर्न सक्ने प्रयत्न गर्ने पनि प्रतिबद्धता जनाउनु भयो साथै उहाँले भएका नीतिको कार्यान्वयनमा पनि अग्रसर हुने बताउनु भयो हामीले बचाउन सकेनौँ भने हामी जुनसुकै पदमा रहनुको पनि कुनै अर्थ हुँदैन त्यस हुनाले मेरो पहिलो यहाँहरूलाई अनुरोध र निवेदन के छ भने हामी सबै मिलेर हाम्रो जुन जुडिसियल इन्टिग्रिटी छ जुडिसियल सेक्टरको जुन इन्टिग्रिटी छ यसलाई उच्च बनाउनका लागि हामी प्रयत्न गरौँ भन्ने मेरो पहिलो अनुरोध छ म लिडरमा विश्वास गर्दिनँ कोही लिडर हुनु जरुरी छैन तर लिडरसिपको आवश्यकता छ र मैले एउटा लिटरेचरमा पढेको थिएँ लिडर र लिडरसिपको डिफ्रेन्सेस के हो भन्दाखेरि लिडरले आफ्ना आइडियाहरू इम्पोज गर्छ लिडरसिपले भएका आइडियाहरूलाई कलेक्टिभ रूपमा एक ठाउँमा राखेर एउटा कलेक्टिभ विस्डमको रूपमा दृष्टिकोण बनाएर सबैलाई गोलबन्द बनाएर अगाडि लान सक्छ त्यस हुनाले म यहाँहरूलाई के निवेदन गर्न चाहन्छु भने म कुनै रेडिमेड फर्मुला लिएर कुनै रेडिमेड एजेन्डा लिएर कुनै एउटा चाहिँ एउटा वेस्टेड इन्ट्रेस्ट लिएर म यो पदमा आएको छु महान्यायाधिवक्ता पोखरेलले यसअघिका महान्यायाधिवक्ताहरूले गरेका राम्रा काम अगाडि बढाएर थप नयाँ काम गर्ने प्रतिबद्धता समेत जनाउनु भएको छ गृह मन्त्रालयले प्रहरीले कर्तव्य पालनको सिलसिलामा बाहेक अन्य समय नेता वा कूटनीतिक नियोगका कर्मचारीहरूलाई नभेट्न निर्देशन दिएको छ मन्त्रालयले आज विज्ञप्ति मार्फत त्यस्तो भेटघाट गर्दा विभागीय स्वीकृति लिएर मात्र गर्न गराउन तथा त्यसको प्रभावकारी कार्यान्वयन तथा अनुगमन सम्बन्धी संगठन प्रमुखले मिलाउने निर्देशन दिएको जनाएको छ मन्त्रालयले सुरक्षा निकायका कतिपय पदाधिकारीहरूले कर्तव्य पालनाको सिलसिलामा बाहेक त्यस्ता विभिन्न भेटघाट गर्ने गरेको भन्दै यस्तो निर्देशन जारी गरेको विज्ञप्तिमा उल्लेख छ यस निर्देशन विपरीत कार्य गरे गराएमा प्रचलित नियम बमोजिम अनुशासन सम्बन्धी कारवाही हुने पनि विज्ञप्तिमा उल्लेख छ काठमाडौँ महानगरपालिकाले थापाथली स्थित बागमती किनारमा बस्दै आएका सुकुम्बासीहरूलाई हटाउन गृह मन्त्रालयसँग सहयोग मागेको छ बुधबार प्रमुख प्रशासकीय अधिकृत बसन्त अधिकारीले गृह मन्त्रालयलाई पत्र पठाएर समन्वय गर्न अनुरोध गर्नुभएको हो महानगरले त्यहाँको सुकुम्बासी बस्तीलाई हटाउन अभियानको रूपमा अगाडि बढाउनु पर्ने देखिएको भन्दै सहयोग मागेको बताइएको छ बागमती सभ्यता एकीकृत विकास परियोजनाको अनुरोधमा त्यहाँको बस्ती हटाउन प्रयास गरिए पनि सफल नभएको महानगरको ठहर छ बस्ती हटाएर सौन्दर्यीकरणको काम तत्काल सुरु गर्नुपर्ने भएकोले संरचना हटाउन आवश्यक सहयोग एवं समन्वयका लागि अनुरोध गरेको हो काठमाडौँ महानगरले अघिल्लो महिना थापाथलीका सुकुम्बासी हटाउन डोजर लगेको थियो तर सुकुम्बासी बस्तीका मानिस विरोधमा उत्रिएपछि हटाउन सकिएको थिएन पछिल्लो समय भारत र चीन जस्ता देशहरूमा कोरोनाको संक्रमण दर उच्च गतिमा फैलिएसँगै नेपालमा पनि यसको त्रास बढेको छ संक्रमण बढ्न सक्ने भन्दै सजग रहन स्वास्थ्यविदहरूले सुझाव दिएका छन् यो सँगै पछिल्लो समय कोरोना विरुद्धको खोप लगाउने व्यक्तिहरूको संख्यामा पनि उल्लेख्य वृद्धि भएको छ
विभिन्न देशमा भयावह रूपमा फैलिएको COVID-19 विगत केही महिना अगाडि मत्थर भएको थियो। विगतका वर्षहरूमा पनि विभिन्न देश हुँदै नेपालमा समेत भित्रिएको कोरोनाले धेरैको ज्यान समेत लिएको थियो। पछिल्लो समय चीन र भारतमा फैलिरहेको नयाँ भेरिएन्टको कोरोना हाल नेपालमा भने त्यसले असर नगरेको शुक्रराज ट्रपिकल तथा सर्वारोग अस्पतालका सर्वारोग विशेषज्ञ शेरबहादुर पुन बताउँछन्। चीन र जापानमा 81 कोरोना के कारणले फैलिएको भनेर जानकारी नआएको हुनाले नेपालमा डराइहाल्नु पर्ने अवस्था नभएको उनको भनाइ छ। भारतमा यदि केही गरी चाहिँ कोरोनाको लहर उत्कर्षतिर गयो भने त्यो तरङ्गित भएर नेपालसम्म आइपुग्छ, यो हाम्रो विगतमा देखिरहेकै हो, यो सबैलाई थाहा भएको हो। त्यसले गर्दाखेरि चाहिँ आउन सक्ला, आउँछ, यो आजभोलि कहिले कुनै समय आउला र अब नेपालमा कस्तो अवस्था परिस्थिति सिर्जना हुन्छ भन्ने कुरा चाहिँ भारतमा कस्तो अवस्था देखिने छ भन्नेले चाहिँ माने राख्छ जस्तो लाग्दछ। त्यसले गर्दाखेरि चाहिँ सम्भवतः अब आगामी दिनहरूमा भारतमा देखिने जुन एउटा हुनसक्ने घटना विकास जुन छ, यो विकास क्रमको जुन घटनाहरू हामी देख्छौँ त्यसमा आधारित भएर चाहिँ हामीले अब चाहिँ नेपालमा यो पनि हुनसक्छ भन्ने अवस्था चाहिँ रहन्छ। यता कोरोना संक्रमण बढ्न थालेपछि कोरोना विरुद्धको खोप लगाउनेको संख्या समेत बढ्न थालेको छ। विगत केही समय अगाडि दिनमा कोरोना विरुद्धको खोप लगाउन अस्पताल जानेको संख्या 10-15 हुन्थ्यो भने अहिलेको अवस्थामा दिनमा 40 बढीले खोप लगाउने गरेको तथ्याङ्क छ। चिकित्सकहरूले भने फैलिरहेको कोरोना महामारीबाट स्वास्थ्य मापदण्ड समूहमै पालना गर्न सुझाव दिएका छन्। विगतमा समेत कोरोना विरुद्धको खोप लगाएकाहरूमा जोखिम पनि उत्तिकै रहने छातीरोग विशेषज्ञ निराज बम बताउँछन्। अहिले दुई डोज धेरै नेपालीहरूले पुरा गरिसकेका छन् र तेस्रो डोज पनि लगाइसक्नु भएको छ बुस्टर र चौथो डोजको पनि क्रम सुरु भइराखेको छ। तर पनि चिनमा अध्ययनमा पनि के देखायो भन्दाखेरि कहिलेकाहीँ यो BA.7 ती भ्याक्सिनहरू कामयाबी नहुन सक्छन् अर्थात् होइन त्यसमा काम नगर्न सक्छ। त्यसैले गर्दा यसको ज्यादै सङ्क्रामक रूपमा यो देखिएको छ। तसर्थ अब नेपालमा आइसकेपछि कस्तो रूप लिने हो अथवा लिन सक्छ त्यो त बिरामीहरू भइसकेपछि त्यो प्रवेश भइसकेपछि मात्रै उपचार गर्दै जाँदा मात्रै थाहा हुने कुरा हो। र हामीले भ्याक्सिन लगाउँदैमा ढुक्क हुने परिस्थिति चाहिँ छैन। त्यसैले जनस्वास्थ्यको मापदण्ड अनिवार्य रूपले पालना गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यता स्वास्थ्य मन्त्रालयले भने हालसम्म कोरोनाको नयाँ भेरिएन्ट नेपालमा पुष्टि नभएको जानकारी दिएको छ। छिमेकी मुलुक भारत र चीनमा देखिएको कोरोनाको नयाँ भेरिएन्टको जोखिम भने बढेको भन्दै सार्वजनिक स्थलमा भौतिक दूरी कायम राख्न र मास्कको अनिवार्य प्रयोग गर्न मन्त्रालयले आह्वान गरेको छ। ग्लोबल टेलिभिजनका लागि सुनिता मास्कोटाको रिपोर्ट। नेपालमा शिक्षण पेसाप्रतिको आकर्षण घट्दै गएको छ। नेपालको शिक्षा प्रणालीमा सुधार हुन नसक्नुले शिक्षण पेसाप्रतिको आकर्षण घट्दै गएको हो। काठमाडौँमा आज आयोजित शिक्षा नीति संवाद कार्यक्रममा यसै विषयमा शिक्षाविदहरूले छलफल गरेका छन्। नेपालको शिक्षा क्षेत्रमा देखिएका समस्या समाधान गर्न सरकारसँग उनीहरूले माग समेत गरेका छन्। पछिल्लो समय नेपालमा विषयगत शिक्षकहरूको कमी भइरहेको र शिक्षकहरूमा पनि उपयुक्त योग्यता नभएको बताउन थालिएको छ। आवश्यक शिक्षक माग समेत पूर्ति हुन नसकेको र शिक्षण पेसाप्रतिको आकर्षण घट्दै गएको विज्ञहरूले बताउने गरेका छन्। यसै विषयमा लिएर शिक्षा नीति संवाद कार्यक्रममा बोल्दै शिक्षा सेवा आयोगका अध्यक्ष मधुप्रसाद रेग्मीले मधेस प्रदेशका जिल्लामा शिक्षक मागे जति पनि उम्मेद्वार नपाएको बताएका छन्। खोजे जति योग्य शिक्षकहरू पाउन नसकेको भन्दै सरकारले यसप्रति गम्भीर बन्नुपर्ने बताएका हुन्। सामान्य परीक्षाबाट उत्तीर्ण भएका शिक्षकहरू पनि विषयगत परीक्षामा फेल भएकोले नेपालको शिक्षा प्रणालीलाई वैज्ञानिक र नयाँ किसिमबाट विकसित गर्न आवश्यक रहेको उनको भनाइ छ। त्यो जहाँ पर्याप्त संख्यामा छन् तिनीहरू पनि सामान्य परीक्षाबाट उत्तीर्ण भएर विषयगत परीक्षामा सम्मिलित हुन सक्ने त्यो पनि धेरै थोरै संख्यामा पास भए। तेस्रो विषयगत परीक्षामा सम्मिलित भएर पास हुने र इन्टरभ्यूमा सम्मिलित हुने त्यो त झनै कम देखिए र त्यसले गर्दाखेरि चाहिँ के भयो त भन्दाखेरि हजुर हामीले खोजे जति संख्यामा शिक्षकहरू सिफारिस गरे नियुक्तिको लागि सिफारिस गरेर पठाउन सकेनौँ। यस्तै कार्यक्रममा त्रिभुवन विश्वविद्यालयका रेक्टर शिवलाल भूषालले विद्यालय स्तरको शिक्षाले तत्काललाई मात्र नभई एउटा युगको भविष्य बोक्ने भएकोले विद्यालय स्तरमा शिक्षा प्रणालीको सुधार अति आवश्यक भइसकेको बताएका छन्। उनले विद्यालय स्तरको शिक्षालाई आवश्यक सुधार र परिमार्जन गरी योग्यता पुगेका शिक्षकहरूबाट गुणस्तरीय शिक्षा दिन आवश्यक रहेको उनको भनाइ छ। वास्तवमा
यो हाम्रो स्कुल लेभलको एजुकेसनले तत्काललाई मात्रै नभएर यसले युगलाई हान्ने गर्छ। यदि हामीले क्वालिटी एजुकेसन दिन सकेनौँ र त्यो लेभलको शिक्षक दिन सकेनौँ भने कमजोर शिक्षकले 20-30 वर्ष जागिखाला त्यो 20-30 वर्ष उसले पढाएको विद्यार्थी उसले राम्रो पर्फर्मेन्स दिन सकेन भने त्यो जेनेरेसनै नाश हुने स्थिति रहन्छ। त्यसै गरी शिक्षाविद मन प्रसाद वाग्लेले विश्वविद्यालयका पदाधिकारीहरूले नै गर्न सक्ने कामलाई नगरेर अरूको टाउकोमा दोष थुपार्ने काम भएसम्म शिक्षाको विकास हुन नसक्ने बताएका छन्। उनले शिक्षा सेवा आयोगले नै लाइसेन्स दिएका शिक्षकहरू विषयगत परीक्षामा अनुत्तीर्ण भएका कारण अहिलेको समस्या आइरहेको भन्दै आयोगले लाइसेन्स दिने बेलामा ध्यान किन नदिएको भन्दै प्रश्न समेत गरेका छन्। तिन जिपिए भन्दा कम आउने मान्छे चाहिँ बिएड प्रोग्राम भर्ना गर्दिनँ भन्नलाई के सरकारलाई दोष दिएर हुन्छ? विश्वविद्यालयको रेक्टरले गर्न सक्दैन र स्टाफ भिसीले गर्न सक्दैन, डिनले गर्न सक्दैन, त्यति पनि गर्न नसक्ने अनि हाम्रो उत्पादन कमजोर हो भने करार हुन्छ। नम्बर वान। नम्बर टू, शिक्षक सेवा आयोगले आफैले लाइसेन्स दिएको मान्छेलाई अहिले परीक्षा लिएर चाहिँ यो कागजात राखेको थिएँ, आफैले लाइसेन्स दिँदा चाहिँ योग्य भनेर लाइसेन्स दिने, अनि त्यही लाइसेन्स दिएका मान्छे अयोग्य भयो भनेर फेरि विश्वविद्यालय जाने गर्नु पाइन्छ? तपाईँहरूले लाइसेन्स दिने बेलामा किन विचार गर्नुहुन्न? कि लाइसेन्स दिने तपाईँको अहिलेको पद्धतिलाई सुधार गर्न तपाईँले सक्नुहुन्न? त्यसको लागि कसो मुख राख्नु पर्ने? समाजप्रतिको उत्तरदायित्व वहन नगरेसम्म शिक्षामा सुधार हुन नसक्ने र त्यसका लागि शिक्षकहरूले आफू शिक्षक भइसकेपछि समाजलाई परिवर्तन गर्न सक्ने भूमिका निर्वाह गर्नुपर्छ भन्ने कुरालाई आफ्नो दायित्व सम्झेर अघि बढ्न सक्नुपर्ने देखिन्छ। यस्तै शिक्षामा सरकारले बनाएका नीति कार्यान्वयनको चुनौती रहेकोले सबैले कार्यान्वयनको पक्षमा अघि बढ्न आवश्यक भएको देखिन्छ। यसले गर्दा शिक्षा क्षेत्रमा भएका समस्यामा पनि कमी आउने र आकर्षण पनि बढ्ने देखिन्छ। अब इन्टरनेशनल न्यूज। चीन र ताइवानका बीचमा जारी तनाव बढ्न थालेपछि ताइवानमा देशका सबै पुरुषहरूलाई एक वर्ष अनिवार्य रूपमा सैनिक सेवामा काम गर्नुपर्ने नियम लागू गरिएको छ। चीनका 43 लडाकु विमान ताइवानी उडान क्षेत्रमा प्रवेश गरेसँगै ताइवानका राष्ट्रपति साई इङ वेनले यस्तो घोषणा गरेकी हुन्। चीनले दशकौंदेखि ताइवानलाई आफ्नो क्षेत्र दावी गर्दै आएको छ, तर ताइवानले भने अस्वीकार गर्दै आएको छ। चीनको बढ्दो सैन्य दबावका कारण सेनामा अनिवार्य सेवाको वर्तमान 4 महिने अवधि पर्याप्त नभएको बताउँदै ताइवानले नयाँ व्यवस्था लागू गरेको छ। राष्ट्रपति साई इङ वेनले उच्च स्तरीय सरकारी बैठकपछि गरिएको पत्रकार सम्मेलनमा चीनको ताइवानमाथिको खतरा बढ्दै गएको जनाउँदै एक वर्षको अनिवार्य सेवा पूर्ण सञ्चालन गर्ने निर्णय गरेको जानकारी दिइन्। पत्रकार सम्मेलनमा बोल्दै राष्ट्रपति साईले बेजिङबाट आक्रमण भएमा ताइवानको रक्षालाई सुदृढ तुल्याउन नयाँ योजनाको घोषणा गरिन्। राष्ट्रपति साईले सेनामा भर्ती हुनेलाई गहन प्रशिक्षण दिने, अमेरिका र अन्य देशका उन्नत सेनाबाट सहयोग लिने योजना पनि सुनाइन्। ताइवान टापुको वर्तमान रक्षा प्रणाली चीनको आक्रमण सामना गर्न अपर्याप्त भएकाले सैन्य सेवालाई अनिवार्य गरेको उनको दावी छ। ताइवानी सेना सन् 1990 सुरुदेखि नै संकुचित भएको छ। यसअघि 18 वर्षभन्दा माथिका सबै पुरुषले 3 वर्षसम्म सेनामा सेवा गर्नुपर्ने प्रावधान थियो, तर पछिल्ला केही दशकमा सैन्य सेवालाई 1 वर्ष 10 महिनामा घटाएर 4 महिनामा झारिएको थियो। अनिवार्य सैनिक सेवाको नयाँ नियम सन् 2024 जनवरीदेखि लागू हुनेछ। यसै वर्षको 16 महिना ताइवानले अर्को राष्ट्रपति चयन गर्नेछ। ताइपेई र बेजिङको तनाव गत अगस्तमा अमेरिकी सभामुख न्यान्सी पेलोसीको ताइपे भ्रमणपछि झन बढेको थियो। बेजिङले ताइवान वरपरको समुद्रमा हालसम्मकै 100 ठूलो सैन्य अभ्यास गरेर असन्तुष्टि जनाएको थियो। यद्यपि वासिङटनले एक चीन नीतिप्रति असहमति नजनाए पनि अनौपचारिक रूपमा अन्य माध्यमबाट कूटनीतिक सम्पर्क स्थापना र सम्बन्ध विस्तार गरिरहेको छ। ताइपेले चिनिया सैन्य अभ्यासलाई उत्तेजना भड्काउने गतिविधि भएको टिप्पणी गरेको थियो। चीनले आइतबार र सोमबार लडाकु तथा फाइटर विमान र ड्रोन लगायत ताइवानको आकाशमा 71 विमान र जल क्षेत्रमा 7 जहाज तैनात गरेको थियो। ताइवानले पनि आफ्नो भूमिमा आधारित क्षेपास्त्र प्रणाली र आफ्नै नौसेना जहाजबाट चिनिया चालको निरन्तर निगरानी गरिरहेको छ। गत अक्टोबरमा बेजिङमा भएको चिनिया कम्युनिस्ट पार्टीको महाधिवेशनमा राष्ट्रपति सी जिनफिङले ताइवानको एकीकरणका निम्ति बल प्रयोग हुन सक्ने बताएका थिए। चीनले ताइवानलाई आफ्नो अविभाज्य भूभाग भएकाले त्यसलाई मुख्य भूमिमा एकीकरण गर्नु सबै चिनियाको साझा चाहना भएको बताउँदै आएको छ। सन् 70 उत्तरार्धदेखि नै बेजिङले ताइपेलाई एक
राष्ट्र दुई प्रणालीको अवधारणा अनुसार आफ्नो दावी गरिरहेको छ। यसैबीच यही हप्ता चीनका 43 लडाकु विमान ताइवानी उडान क्षेत्रमा प्रवेश गरेको ताइवानले जनाएको थियो। यसका साथै युद्ध अभ्यासका क्रममा 71 चिनिया विमान प्रयोग गरिएको पनि जनाइएको थियो। यता चीनले ताइवान आसपासको समुद्री र हवाई क्षेत्रमा स्ट्राइक ड्रिल्स आयोजना गरेको छ। चीनले दशकौंदेखि ताइवानलाई आफ्नो क्षेत्र दावी गर्दै आएको छ। ताइवान भने चीनको उक्त दावीलाई खण्डन गर्दै आएको छ। ग्लोबल टेलिभिजनको लागि एजेन्सीको सहयोगमा विशाल पुरीको रिपोर्ट। अब स्पोर्ट्स न्यूज। पुस अन्तिम साताका लागि तय भएको शहीद स्मारक ए डिभिजन लिग फागुन 19 गतेसम्मका लागि सारेको छ। अखिल नेपाल फुटबल संघ एन्फा मुख्यालयमा बिहिबार असन्तुष्ट क्लब र एन्फा बीचको छलफलपछि ए डिभिजन लिग फागुन 19 गतेबाट हुने सहमति भएको हो। यसअघि एन्फाले पुस 26 गतेदेखि शहीद स्मारक ए डिभिजन लिग गर्ने निर्णय गरेको थियो। यसका लागि एन्फाले पछिल्लो पटक पुस 7 गते क्लबहरूलाई टिम दर्ता गर्न समय सीमा समेत तोकेको थियो। तर उक्त दिन बसेको एन्फा र क्लब पदाधिकारीहरूको बैठक दर्ताको विषयमा भने छलफल नै जारी रहेको भन्दै सङ्कटा क्लबका अध्यक्ष तुलाधरले यो मिति सारिएको जानकारी दिनुभयो। एन्फाले यो पटक डबल राउन्ड रोबिङमा पद्धतिमा लिग सञ्चालन गर्ने तयारी गरेको थियो। यसका लागि पहिलेभन्दा धेर लाग्ने खर्च पनि दोब्बर हुने भएकोले तयारी खर्च बढाउन एन्फा तयार भएको थियो। 22 संस्करणको आहारारा पोखरा गोल्ड कपमा धरान फुटबल क्लबले विजय सुरुवात गरेको छ। पोखरा रङ्गशालामा भएको उद्घाटन खेलमा आयोजक सहारा क्लबलाई 1-0 गोल अन्तरले पराजित गर्दै धरानले क्वार्टर फाइनलमा स्थान पक्का गरेको हो। धरानको जितमा प्रकाश बुढाथोकीले निर्णायक गोल गरे। उनले खेलको 5 मिनेटमा फ्रिकिक मार्फत गोल गरेका थिए। प्रतियोगितामा 10 टोलीको सहभागिता रहेको छ। यसपटक साबिक विजेता एफपिएफ क्लब र त्रिभुवन आर्मी फुटबल क्लब, धरान फुटबल क्लब, मनाङ मर्स्याङ्री क्लब, मच्छिन्द्र फुटबल क्लब, चर्च वाइज युनाइटेड फुटबल क्लब, भुटनिज युथ स्पोर्ट्स क्लब, युएस नेपाल पुलिस क्लब, सङ्कटा क्लब र सहारा क्लब पोखराको सहभागिता रहेको छ। यसपटक पुरस्कार राशिमा वृद्धि गरिएको आयोजकले जनाएको छ। प्रतियोगिताको विजेताले 12 लाख र उपविजेताले 6 लाख पाउनेछन्। त्यस्तै विधागततर्फ उत्कृष्ट 5 जनै 25,000, सर्वाधिक गोलकर्ताले 25,000 र म्यान अफ द म्याचले 8,000 पाउनेछन्। बलात्कार आरोप लागेका सन्दीप लामिछानेको मुद्दामाथि आजको पेशी स्थगित भएको छ। लामिछानेले दायर गरेको मुद्दाको उच्च अदालत पाटनमा पेशी तोकिएको थियो। न्यायाधीश द्वये सुभाष पौडेल र किरण कुमार पोखरेलको इजलासमा परेको उक्त मुद्दा हेर्न नभ्याइनेमा राखिएको हो। बलात्कार आरोपमा काठमाडौँ जिल्ला अदालतले कारागार चलान गरेका सन्दीप लामिछानेले उच्च अदालत पाटनमा जिल्लाको आदेश बदर गर्न माग गर्दै मुद्दा दायर गरेका थिए, जुन मुद्दामाथि बिहिबार सुनवाईका लागि पेशी तोकिएको थियो। लामिछानेमाथि 17 वर्षीय किशोरीमाथि बलात्कार गरेको आरोप छ। उनलाई काठमाडौँ जिल्ला अदालतले पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएपछि उनका वकिलहरूले उच्च अदालत पाटनमा पुनरावेदनको मुद्दा हालेका थिए। हो नभ्याइने भने मतलब टाइमले भ्याएन, आज टाइमले भ्याएन, अब अर्को हप्ता पेशी चढ्छ फेरि। आज समय अभावको कारणले गर्दा हेर्न नभ्याइएको स्थिति, त्यति मात्रै हो आजको स्ट्याटस। तर पुनरावेदनको मुद्दामा बिहिबार सुनवाई हुन सकेन। न्यायाधीश द्वय सुभाष पौडेल र किरण कुमार पोखरेलको इजलासमा पेशी तोकिएको भए पनि समय नपुगेपछि मुद्दाको सुनवाई सरेको हो। यता गत मङ्गलबार काठमाडौँ जिल्ला अदालतले पीडित किशोरीको उमेर सम्बन्धी अभिलेख अस्पतालबाट झिकाउन समेत आदेश दिएको छ। बलात्कार आरोपित क्रिकेटर लामिछानेबाट पीडित किशोरीको जन्म सम्बन्धी प्रमाण झिकाउन काठमाडौँ जिल्ला अदालतले आदेश दिएको थियो। लामिछानेले 18 वर्ष मुनिकी किशोरीमाथि
बलात्कार गरेको आरोप भए पनि सन्दीपको पक्षले भने किशोरी 18 वर्ष मुनिको नभएको भन्दै आएका छन्। उमेर सम्बन्धी विवाद भएपछि जिल्ला अदालतको इजलासले उनको जन्म सम्बन्धी अभिलेख अस्पतालबाट झिकाउन आदेश दिएको थियो। आज बेन्चलाई पर्याप्त समय नभएको हुनाले चाहिँ अर्को हप्ता हेर्ने भन्ने कुराको त्यही आदेश भयो हामीलाई। होइन, आधार त त्यस्तो केही आधार कुरो होइन, हामीले आफ्नो तर्क त राखि नै हाल्छौँ। उता जिल्ला अदालतले अरू फर्दर आदेश गरेको त मलाई थाहा छँदैछ, त्यही नै हो अलिकति डेभलपमेन्ट। अब अलिकति साइकोलोजिकली थोरै केही इम्प्याक्ट चाहिँ होला, लामो लङ टर्म भयो, 84-85 दिन भइसक्यो। सन्दीपले 17 वर्षीय नाबालिकलाई गत भदौ 5 गते काठमाडौँको एक होटलमा पुर्याएर बलात्कार गरेको आरोप छ। गत भदौ 6 गते उनी T20 खेल खेल्न केन्या गएका थिए। पीडित नाबालिगले आफूमाथि बलात्कार भएको भन्दै भदौ 21 गते प्रहरी वृत्त गौशालामा जाहेरी दिएकी थिइन्। त्यति बेला आरोपित लामिछाने केन्यामा थिए। उनी त्यहीँबाट क्यारेबियन प्रिमियर लिग CPL खेल्न वेस्ट इन्डिज गएका थिए। उनी विरुद्ध पक्राउ पुर्जी जारी भइसक्दा पनि नेपाल नफर्किएपछि प्रहरीले इन्टरपोल मार्फत डिफ्युजन नोटिस पनि जारी गरेको थियो। सन्दीप लामिछानेलाई प्रहरीले असोज 20 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ गरेको थियो। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा विजय ठकुराठीका साथमा अभिषेक सापकोटा, काठमाडौँ। ग्लोबल न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।